हेलो एभ्रिवान, नमस्ते। रेखाको किचनमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म तपाईहरुसँग गिलो रोटीको रेसिपी शेयर गर्न गइरहेको छु। मैले चाहिँ यहाँ हालेको छु एउटा अन्डा, मरिच मैले चाहिँ क्रस गरेर हालेको छु। तपाईहरु पाउडर पनि हाल्न सक्नुहुन्छ। मैले हालेको छु नुन, काटेको धनिया, दूध, यो सबै हालिसकेपछि मजाले मिक्स गरिदिनुस् होला। मैले यहाँ हालेको छु मैदा, मैले चाहिँ यहाँ कम्ती पानी एड गरेको छु। तपाईहरु दुधमा या पानीमा मात्रै पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ गिलो रोटी बनाउनुको लागि प्यान गरम गरिसकेको छु। मैले चाहिँ यहाँ प्यानमा कम्ती तेल लगाएर ग्रिज गरेको छु। गिलो रोटी चाहिँ एकदमै पातला बनिन्छ अनि स्लो फ्लेममा एकपट्टि 30 सेकेन्ड एकपट्टि 30 सेकेन्ड पकाउनु भयो भने 1 मिनेटमा पाकेर रेडी भइहाल्छ। म चाहिँ यसमा कम्ती तेल हाल्दै छु। मेरो चाहिँ गिलो रोटी बनिएर रेडी भइसकेको छ। तपाईहरुलाई यो रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुस् होला। यदि राम्रो लाग्यो भने लाइक पनि गरिदिनुस् होला। रेखाको किचनमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकनको घण्टीलाई दबाउनु नबिर्सिनुस् होला। यस्तै मिठो मिठो अनि हेल्दी रेसिपी लिएर तपाईहरुसँग सधैँ आउने नै छु। तबसम्मको लागि बाइ बाइ, टेक केयर।